नमस्ते दर्शक तथा श्रोता महानुभावहरू, म देवराज राई तपाईँलाई हार्दिक स्वागत गर्दछु। वर्तमान अवस्थामा हामीसँग उपलब्ध भएको टेक्नोलोजीलाई प्रयोग गर्दै नेपाली अनलाइन रेडियोको लागि भयवाद दर्शनका प्रवर्तक लेखक साहित्यकार देश सुब्बालाई आज हामी स्काइपी मार्फत नै अन्तर्वार्ता लिन गइरहेका छौँ। हङकङका साहित्यकारहरू एकदमै व्यस्त हुनुहुन्छ। ती साहित्यकारहरू मध्येमा सबैभन्दा अघिल्लो पङ्क्तिमा रहेर देश सुब्बाज्यूले आफ्नो कलमहरू चलाइरहनु भएको छ र यस्तो व्यस्त बावजुद पनि साथीहरूले, साहित्यकार मित्रहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले जुन कलम चलाउनु भएको छ उहाँलाई हामी धन्यवाद दिनुपर्छ। देश सुब्बाज्यू, तपाईँलाई हामी नेपाली अनलाइन रेडियोमा र नेपाली अनलाइन रेडियोको लागि लिएको यो युट्युब भिडियोमा तपाईँलाई म हार्दिक स्वागत गर्दछु। धन्यवाद देवराज भाइ, तपाईँले चाहिँ यस अनलाइन रेडियोको लागि मलाई पनि समय दिनुभयो, त्यसको लागि धन्यवाद। एक हिसाबले आज हामी यो अन्तर्वार्तालाई अनलाइन रेडियोमा आवाजहरू सुनाउनेछौँ र तपाईँसँग गरिने कुराकानी भिडियोलाई युट्युब मार्फत र हामीसँग भएको टेक्नोलोजीलाई प्रयोग गरेर युट्युबमा पनि राख्ने हाम्रो उद्देश्य रहेको छ। तपाईँ नेपाली साहित्यकारहरूमा, त्यसमध्येमा पनि डायस्पोरामा रहने साहित्यकारहरूमा भयवाद दर्शनलाई साह्रै नै धेरै अगाडिसम्म पुर्याउनु भएको छ। लगभग आफ्नो जीवनको अधिकांश समय नेपाली साहित्य, नेपाली भाषा साहित्यमा नै दिइरहनु भएको छ। पछिल्लो समयमा आएर, अहिले आएर अपमान भन्ने जुन पुस्तकको तेस्रो संस्करण अहिले जुन कुराकानी भइरहेको छ, यसको बारेमा सबभन्दा पहिले हामी जानकारी पाउँ। अपमान सर्वप्रथम 2052 सालमा प्रकाशित भएको हो। त्यतिखेर नेपाली साहित्यमा यो जुन केन्द्रभन्दा बाहिरका साहित्यहरू कमै चलेका थिए, परिस्थिति पनि त्यस्तो थिएन र त्योभन्दा अगाडिको राजनीतिक परिस्थितिले थिचेर त्यस्ता किसिमका साहित्यहरू हुर्किन बढ्न पाएको थिएन र 2046 सालको नेपालको राजनीतिक परिवर्तनले नेपाली जनताहरूमा केही नयाँ किसिमका चेतनाहरू उत्पन्न गरिदियो र त्यो चेतनाहरू उत्पन्न भइसकेपछि विभिन्न किसिमका लेखौटहरू आए, विभिन्न किसिमका राजनीतिक पार्टीहरू जन्मे र त्यसै सिलसिलामा मैले थुप्रै पत्र पत्रिकाहरू हेरेँ। हेर्दाखेरि के देखेँ भने यो एउटा समस्या रहेछ, यो समस्यालाई पनि हामीले साहित्यमा उठाउनु पर्छ भन्ने किसिमको धारणा बनाएर 2052 सालमा पहिलो पटक यसको प्रकाशन भएको हो। र 52 सालमा जुन बेलामा अपमानको प्रकाशन भयो, त्यतिखेर यस सङ्घीयताको बहस, जातीय र क्षेत्रीयताको यी कुराहरू त्यस्तो चरम बिन्दुमा पुगेकै थिएन र माओवादीले त यसको माओवादीको त खाका नै तयार भएको थिएन त्यस बेलामा। र त्यतिखेर चाहिँ यो किताबको पहिलो प्रकाशन भएको हो र त्यसको दोस्रो प्रकाशन 2060 सालमा भयो। र 2060 सालमा पनि यसको प्रकाशनको एउटा कारण के रह्यो भने नेपाली साहित्यमा यो एउटा नयाँ दृष्टिकोण हो र विश्वमा चलिरहेका थुप्रै आन्दोलनहरूमध्ये यस्तै किसिमका आन्दोलनहरू चलिरहेका छन् तर नेपालमा त्यो भित्रिएको थिएन साहित्यिक रूपमा र केही पद्यको चाहिँ साहित्यहरूमा आए जुन 54-55 पछि र हजुर यसलाई अनि गद्यमै अथवा चाहिँ आख्यान विधामै त्यति धेरै यसले प्रवेश पाएको थिएन। र त्यसपछि 2052-2060 सालपछि करिब करिब म अब अलिकति अर्कै फड्कोमा लागिरहेको थिएँ, भन्नुको तात्पर्य भयवादमा चाहिँ प्रवेश गरिसकेको थिएँ 60 सालको सेरोफेरोमा। तर भयवादमा प्रवेश गरेर भयवादको चाहिँ व्याख्याहरू गरी हिँड्दाखेरि फेरि के रह्यो भने नेपालको राजनीतिमा फेरि पनि नयाँ किसिमको मोड देखा परे र केही साथीहरूको सल्लाह, विशेष गरेर मैले यो अपमानको दोस्रो पाण्डुलिपि नेपालका हाम्रा सन्तजीलाई पठाएको थिएँ, यसो हेर्छु नेपालमा निकै चर्चा छ के हो भनेर, र उहाँले हेरिसक्नु भएपछि, उहाँ र हाम्रो रोहित खतिवडा हुनुहुन्छ इलामका, उहाँहरूले हेरिसकेपछि यो एकदमै सान्दर्भिकता छ, अहिले झन् यसको सान्दर्भिकता बढेर गएको छ, देशका विभिन्न समस्याहरूमा एउटा जुन वर्ण व्यवस्थाका आधारबाट भेदभावहरू अनि राजनीतिमा भएको, लैङ्गिकतामा भएको जुन समस्याहरू देखिएको छ, त्यो समस्याहरूको एउटा कारणको ले गर्दाखेरि पनि नेपालको संविधान चाहिँ विषयमा तुयो संविधान जुन घोषणा गर्नुपर्ने थियो त्यो हुन सकेन र ती सबै
पृष्ठभूमिहरूलाई हामीले मध्यस्थ गर्दाखेरि यो उपन्यासको सार्थकता छ, फेरि निकाल्नुपर्छ भनेर उहाँहरूको सुझाव आएपछि हामी यसको तेस्रो संस्करण निकालेका हौँ। अहिले पछिल्लो पटक फेसबुकहरूमा, यस्ता स्काइपीहरूमा र जति पनि इन्टरनेट माध्यमले भयवादको यो तेस्रो संस्करणको र भयवादको नयाँ कभर पनि आएको छ बजारमा हामीले देख्न पाइरहेका छौँ। हामीलाई बताइदिनु पर्यो भित्र भएका कन्टेन्ट्सहरू चाहिँ 100% सेम छन् वा अरू केही थपघटहरू पनि छ कि? अपमानमा पहिलो संस्करणमा के रह्यो भने एक त भाषिक पनि कमजोरी रह्यो, त्यतिखेर त्यस्तो सरसल्लाह पनि हुन सकेन र ममा पनि त्यस्तो प्रशस्त ज्ञान भएन र नेपालमा साहित्यिक त्यस्तो राम्रो वातावरण पनि भएन र फेरि हामीमा एउटा स्वभाव के हो भने अलिकति हीनता, अलिकति सङ्कुचित मान्ने स्वभावले गर्दाखेरि पनि त्यसलाई मैले त्यस्तो छलफल गरेर अगाडि ल्याउन सकिनँ। र त्यस पहिलो संस्करणमा तपाईँको मेटेरियल भन्नुको तात्पर्य किताबको चाहिँ क्वालिटीमा पनि त्यस्तो चाहिँ बेजोड रहेन, किनभने अब पैसाको कुरा पनि भयो, अर्को कुरा चाहिँ ज्ञान पनि भएन र सामान्य न्युज प्रिन्टमा छ त्यो पहिलो अङ्कको अपमान चाहिँ, र मलाई अहिले पनि थाहा छ त्यो मैले रत्न पार्कमा राखेको बेच्न देखेको किताबहरूको रङ उडेर फुङ्ग उडिसकेको थियो, त्यति रङ उडिजाने खालको कभर पेज थियो त्यसको। त्यसपछि 2060 सालमा अलिकति सुधार गऱ्यौँ हामीले, क्वालिटी पनि सुधार गऱ्यौँ र भाषिकमा पनि अलिकति मिठास थप्ने हो कि भनेर पनि सुधार गऱ्यौँ। र त्यसपछि अहिलेको संस्करणमा आइपुग्दाखेरि हामीले विशेष गरेर भाषा र शुद्ध शुद्धिलाई अलिकति राम्रो साहित्यिक आकर्षण, किन बजारमा अब ठुलो प्रतिस्पर्धा पनि भयो नेपाली साहित्य खास गरी उपन्यास विधाहरूमा, र ती सबै कुराहरूलाई मध्यनजर गरेर हामीले भाषा र अलिअलि त्यसका कन्टेन्ट्सहरूमा पनि चेन्ज गरेका छौँ, तर मूल रूपमा त्यसको 95% त्यसको कन्टेन्ट्स चाहिँ सेम नै छ। हजुर, एक हिसाबले पछिल्लो पटक जुन तपाईँले अपमान लेखेपछि भयवाद दर्शन सम्बन्धी धेरै वर्कसपहरू, धेरै कार्यशालाहरू, यसबारेमा छलफलहरू देश विदेशमा, नेपालमा, धरानमा, हङकङमा, अन्य मुलुकहरूमा पनि गरिरहनु भएको छ, यो भयवादसँग अपमानको सम्बन्ध अथवा यसमा यो दर्शनलाई कसरी इम्प्लिमेन्ट गर्नुभएको छ अथवा यसमा कसरी प्रयोग गर्नुभएको छ? प्रारम्भकालमा भन्नुको तात्पर्य 2052 सालमा पहिलो संस्करण अपमान निस्किँदाखेरि यो विशुद्धै भयवादभन्दा बेग्लै धार थियो, किनभने त्यतिखेरसम्म भयवादको धारणा सोच नै पैदा भइसकेको थिएन ममा। अब यो अहिले आइपुग्दाखेरि यो केही जोडिएका छन्, यो भयवाद यस्तो दृष्टिकोण रहेछ कि यसले नसमेटिएको कुराहरू प्रायः विरलै हुन्छ। भन्नुको तात्पर्य जस्तो जातीय कुरा आउँछ, क्षेत्रीय कुरा आउँछ, धर्मको चाहिँ विवादहरू संसारमा चलिरहेका छन्, ती सबै मेरो आफ्नो तर्कमा चाहिँ भएको कारणले हो भन्ने मलाई लागिरहेको छ। र अहिले अपमानलाई पनि त्यस एङ्गलबाट अलिकति जोड्न मिल्छ, किनभने नेपालमा जनजाति आदिवासीहरूलाई हाम्रो अस्तित्व, हाम्रो भाषा लिपिमा नै अतिक्रमण आक्रमण हुन्छ कि भन्ने एक किसिमको भय छ भने सत्ता पक्षलाई, केन्द्रमा भएका चाहिँ मान्छेहरूलाई, जातिहरूलाई चाहिँ के लाग्छ भने यी किनारामा रहेका, सीमान्तकृतमा रहेका यहाँका जातिहरूलाई केन्द्रमा ल्यायो भने हाम्रो पनि चाहिँ अस्तित्व, हाम्रो भाषा लिपि अधिकारमा चाहिँ सङ्कट पैदा हुन्छ कि भन्ने भए पनि उहाँलाई लागिरहेको हुनसक्छ। त्यस अर्थमा यसरी हामीले दुवै पक्षलाई जोडेर पनि भयवादी दृष्टिकोणबाट पनि हेर्न सक्छौँ। देश सुब्बाज्यू, तपाईँ यो जुन अपमान पुस्तकमा आदिवासी जनजातिको मुद्दाहरूलाई उठाउनु भएको छ र उनीहरूलाई भएको उत्पीडनका कुराहरू लेख्नु भएको छ र सँगसँगै अहिले वर्तमान अवस्थामा नेपालमा एकदमै धेरै जातीय चेतना अभिवृद्धि गर्नुपर्ने अनि सँगसँगै जातीय पहिचानका कुराहरू, सङ्घ बनाउने कुराहरू चलिरहँदाखेरि अहिले आएर चाहिँ तपाईँलाई कस्तो लागिरहेछ कि नेपालमा मानिसहरूले तपाईँले भने जस्तै तपाईँले जुन अभियान चलाउनु भयो, जुन अपमान सृजना गर्नुभयो, यस यो अलि बढी सान्दर्भिक होला भन्ने लागेको छ तपाईँलाई? मैले 2052 सालदेखि नेपालको राजनीति, नेपालको सामाजिक संरचना र परिवर्तनहरूलाई निरन्तर चाहिँ निहालिरहेको छु, झन् त्यस क्रममा थुप्रै चाहिँ आन्तरिक सम्मेलनहरू बने र
अपमानले उठाएका प्रत्येक मुद्दाहरूको मात्रै सुनवाई भइरहेको छ, जस्तो कि तपाईँको मधेसी सवालमा मधेसीहरूलाई चाहिँ सेनामा भर्नाहरू गर्न नदिने जुन पहिलाको पुरानो प्रावधानहरू, नारीहरूमाथि भएको चाहिँ एक किसिमको भेदभावको चाहिँ ऊहरू, अब रह्यो जनजाति आदिवासीका यी कुराहरूलाई आन्तरिक संविधानदेखि प्रत्येक संविधानहरूमा आफ्नो प्रयास गरिएको छ। र यो कुरा मैले संविधानको धारणा अथवा त्यो कुरा उठ्नुभन्दा अगाडि पनि नेपालमा यो समस्या विद्यमान छ, जातीय भेदभाव छ, क्षेत्रीय विवाद पनि छ, यो कुराहरू उठ्नुपर्छ भनेर उठाएको थिएँ। र अपमान मैले भने 95% चाहिँ 95% पुरानै छ, र त्यसलाई फेरि पनि दोहोऱ्याएर हेर्दाखेरि हामी जुन नेपालमा जति पनि चाहिँ भूमिकाहरू बाँधिएका छन् राजनैतिक रूपमा सामाजिक परिवर्तनका कुराहरू, र ती कुराहरू मात्रै त्यसको सेरोफेरोमा मात्रै घुमिरहेको म देखिरहेको छु। र त्यसले गर्दाखेरि यसले जुन उठाएका मुद्दाहरू छन् त्यही मुद्दाहरूकै एक किसिमले हो भने अग्रचेतनाको रूपमा मैले जानेर नजानेर गरेको रहेछु जस्तो लाग्छ। अब यो यत्रो यो आन्दोलन पनि चलिरहेछ एउटा पोलिटिकल रूपमा, अब जातीय चेतनाको जुन अभिवृद्धि भइरहेछ र लगभग देश एकदमै जातीय उथलपुथल र पुनर्संरचना हुनुपर्छ भनेर नेताहरू पनि लागिरहेछन्, राजनैतिक ठुला पार्टीहरूमा ह्रास आइरहेको छ र यो अवस्थामा अब बन्ने उनीहरू संविधानका कुराहरू त गरिरहेछन् र जुन जातीय चेतनाका लागि र एक हिसाबले आन्दोलित बनाउनको लागि तपाईँको अपमान पुस्तकले सहयोग गर्छ र यसको समाधान अथवा यसका उपायहरू पनि तपाईँले दिनुभएको छ कि छैन? त्यस्तो धेरै उपायहरू समाधान नै त त्यहाँनिर अब छैन। यो बारेमा एउटा दुईवटा अन्तर्क्रियाहरूमा साथीभाइहरूसँग भेटघाटमा पनि उठेको थियो कि तपाईँले समाधान पनि दिनु पर्थ्यो भनेर। तर मलाई के लाग्छ भने समाधान भनेको सबैको आफ्नो आफ्नै तरिका हुन्छ। हामीले चाहिँ नि हाम्रै तरिकाले समाधान गर्नुपर्छ भन्दाखेरि त्यो अलिकति अतिवादी अथवा तानासाहीपन पनि हुन्छ। तर हामीले के राख्ने हो भन्दाखेरि लेखकीय रूपमा एउटा वैचारिक रूपमा चाहिँ समस्या चाहिँ राखिदिने हो। समस्या पहिचान गर्नु भनेको पनि ठुलो कुरो हो। जसले आफ्नो जीवनको व्यक्तिगत रूपमा, सामूहिक रूपमा, देशको राजनीतिक रूपमा समस्याको पहिचान गर्न सक्छ उसले समाधान आफ्नै तरिकाले निकाल्न सक्छ। अब यो अपमानले चाहिँ देशको सवालमा के भूमिका खेल्न सक्छ त भन्ने सन्दर्भमा एक पक्ष मान्छेहरूलाई अति नै अतिवादी लाग्न सक्छ यो किताब, र अर्को पक्ष मान्छेहरूलाई आफ्नै ढङ्गले अतिवादी हाम्रै चाहिँ आवाजहरू आयो, वर्षौँदेखि हाम्रो दबिएको आवाजहरू, अधिकार खुसीका अधिकारका कुराहरू आएको छ भनेर त यो कान्तिपुरले कोसेलीमा पनि लेखेको छ धेरै अगाडि हाम्रो गुणराज लिटेजीले कि त्यो भाषामा चाहिँ एउटा मिठास पनि छ। र मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरि नेपालमा जुन चाहिँ अहिले समस्या उत्पन्न भएको छ त्यो समस्याको पछाडि केही केही अतिवादीहरूको एउटा भूमिका रहिरहेकै छ। त्यो अतिवादी दुवैतर्फबाट छ, सबैतिर छ भन्दा पनि हुन्छ। त्यो अतिवादीको भित्री चाहिँ तत्त्व चाहिँ एउटा यो विश्व साहित्यमा तात्विकवाद भन्ने एउटा आन्दोलन छ। त्यो आन्दोलनवालाहरूले के भन्छन् भन्दाखेरि सबै कुरा यो संसारका परिवर्तनशील छन्, परिवर्तनशील हुँदाहुँदै पनि मान्छेभित्र एउटा यस्तो तत्त्व हुन्छ त्यो चाहिँ हल्लाउन सकिँदैन भनेर उनीहरूले भनिआएछन्। भने जस्तै अब जुन केन्द्रमा भएका अथवा पुराना सत्ताका साथीभाइहरू हुनुहुन्छ उहाँहरूसँग भित्र एउटा नहल्लिने एउटा कुरा हुनसक्छ, अब हामीसँग पनि त्यो नहल्लिने एउटा कुरा तत्त्वभित्र बसेको हुनसक्छ। त्यो नहल्लिने तत्त्वको कारणले गर्दाखेरि मान्छेहरूले अस्तित्वको कुराहरू गर्छन्। अस्तित्व भनेको छुट्टै एउटा कुनै केही पनि होइन, तर त्यो भित्र मान्छेभित्र भएको एउटा पहिचानको सवालमा चाहिँ अस्तित्वको कुराहरू पैदा हुन्छ। अब यो जुन अपमानले चाहिँ खेलेको नेपाली साहित्यको भूमिका हो यो त्यस्तो नौलो त मलाई लाग्दैन विश्व साहित्यमा, त म आफै पनि त्यो ठान्दिनँ। तर नेपाली साहित्यमा चाहिँ यो खालको प्रवेश भएको थिएन। र अहिले विश्वभरि नै आदिवासीवादको कुराहरू उठेका छन् भन्ने सुन्छु, सीमान्तकृतका कुराहरू उठेका छन् भनेर चाहिँ कुरा आइराखेको छ। अब यो चाहिँ विश्वको आन्दोलनको एउटा चरण हो। नेपाली राजनीतिले त्यो तत्त्वतिर चाहिँ व्याख्या गरेको म देखेको छुइनँ। अब हाम्रा नेताहरू 20-25 वर्षदेखि हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। अब 20-25 वर्षदेखि विश्वमा थुप्रै परिवर्तन आइसके पनि उहाँहरूको भाषण, उहाँहरूको व्यवहारमा जहाँकै त्यही छ। हिजो मान्छे उहाँहरूको पछाडि चाहिँ हजारौँ मान्छेको लाम लाग्थ्यो भने अब घटेर अब 10-15 आइसकेको छ, र पनि उहाँहरूले आफ्नो चाहिँ विचारहरूमा, आफ्नो व्यवहारमा परिवर्तन गर्नुभएको छैन। र त्यसले गर्दाखेरि पनि आन्दोलनहरू केही शिथिलता भएका छन्। र
मैले भन्न खोजेको कुरा के भने विश्वमा पनि आन्दोलनहरू यस्तै हाम्रा जस्तो समस्याहरू अरू देशहरूमा छन्, अरू देशहरू कसरी उठेको छ, सैद्धान्तिक रूपमा यसलाई कसरी अगाडि बढायो भन्ने कुरालाई अलिकति आत्मसात गरिएन भने भाषणको राजनीति अलिक कमजोर पनि हुनसक्छ र त्यसलाई टेवा दिने भनेको चाहिँ सैद्धान्तिक आधारहरू हुन्। त्यो आधारहरूपट्टि हाम्रा चाहिँ नेताहरू अलिक गएका छैनन् र हामीले हेर्दाखेरि के हो गर्नुपर्छ त अब समाधानको रूपमा भन्ने सवाल पनि पैदा हुन्छ। तपाईँले समाधानको कुराहरू सोध्नुभयो कि मान्छेभित्र भएका केही जुन तत्त्व छ एउटा चाहिँ नहल्लिने तत्त्वलाई त्यो मैले भए बादमा त्यो बारेमा निकै लामो व्याख्या गरेको छु र त्यो अलिकति मात्रै हल्लियो भने पनि त्यसमा ठुलो परिवर्तन आउँछ। भन्नुको तात्पर्य केन्द्रमा भएको मान्छेहरूले अलिकति के सोच्नु पर्यो भने यो देशमा अरू पनि मान्छेहरू छन्, यो देशमा अरू पनि जातिहरू छन् भन्ने कुरा जब ठानिदिन्छ त्यो चाहिँ समस्याको समाधानतिर उन्मुख हुन्छ। त्यो संविधानमा बसेर जो चार पाँचवटा पार्टीहरू गरिरहेको भन्ने कुराको पछाडि तत्त्व अर्कै कुरा हो र उनीहरूले यो हामी चारवटा पार्टीहरू चारवटा जातिहरू भन्दा पनि बाहिर अरू जातिहरू पनि छन् भन्ने कुरा चाहिँ गर्नुपर्छ। यो केही समय अगाडि मैले सत्यमोहन जोशीको एउटा अन्तर्वार्ता पनि परेको थिएँ कि उहाँहरूले यो मुलुकमा राई लिम्बू गुरुङ शेर्पा मान्छेहरू पनि छन् भन्ने कुरा भनिदियो भने त समाधान त हुन्छ समस्याको भनेर उहाँले पनि भन्नुभएको छ। भन्नुको तात्पर्य के भने अतिवादीपन एउटा भित्रीको चाहिँ एउटा कडापनलाई छोडेर एउटा दृष्टिकोणलाई नेपाली व्यापी दृष्टिकोण बनाउनु पर्यो। एउटा जातिवादी एउटा क्षेत्रवादी दृष्टिकोण भन्दाखेरि पनि नेपाल व्यापी र नेपाली जातिहरू व्यापी बनाउन सक्यो भने समाधान चाहिँ नै तर जान्छ। जस्तो मैले अपमान उल्लेख गरेँ, वर्ण व्यवस्थाको कुराहरू गरेँ, कानुनका संविधानका धाराहरू पनि कुरा गरेँ। हामीले अब हेर्नुहोस् चाहिँ संविधानमा भनेको छ अब चाहिँ धार्मिक स्वतन्त्रताको कुराहरू गरियो अनि त्यहाँनिर धर्म चाहिँ लाद्नु हुँदैन परिवर्तन गराउनु हुँदैन भन्ने कुराहरू त्यहाँ गरिएको छ। तर तपाईँको चाहिँ यसो सोच्दाखेरि रेडियो नेपालमा एउटा धर्म एउटा भाषालाई प्रवेश गराउनु भनेको के हो त, यो प्रश्न यहाँ हो। अब त्यतातिर त्यस्तो धेरै टार्गेटहरू बनेका छैनन् र मलाई के लाग्छ भने राज्यले सञ्चालन गर्ने सञ्चार माध्यमहरू राज्यले उपयोग गर्ने वितरणका चाहिँ जुन प्रणालीहरूमा चाहिँ कम्तीमा पनि संविधानका कुराहरू लागू हुनु पर्यो होइन। भन्दाखेरि चाहिँ धर्मनिरपेक्ष भन्ने र प्रयोग गर्दाखेरि चाहिँ एउटै धर्मलाई मात्रै अगाडि सारेर एउटै भाषालाई मात्रै अगाडि सार्दाखेरि अलिकति त्यो चाहिँ व्यवहार र चाहिँ गर्ने कुराहरूमा फरक देखियो र हाम्रा नेताहरूले पनि चाहिँ बारम्बार चाहिँ भाषणहरूमा चाहिँ जुन पहिचानका अस्तित्वका कुराहरू संहिताका कुराहरू गर्नुहुन्छ तर व्यवहार दिने बेलामा चाहिँ भित्रको चाबीले अथवा अङ्कुशीले अड्काएर राख्नुहुन्छ अनि समस्याको समाधान हुनै सक्दैन। हजुर, एक हिसाबले तपाईँको तेस्रो संस्करणको लागि हामी तपाईँलाई शुभकामना दिन्छौँ नेपाली अनलाइन रेडियोको तर्फबाट र यो हाम्रो अन्तर्वार्ता युट्युबमा पनि प्रसारण भइरहेको छ। देश सुब्बाज्यू, तेस्रो संस्करणलाई के कसरी व्यवस्था गरिरहनु भएको छ? नेपालमा रहनेहरूले त पुस्तक पढ्लान्, हङकङमा रहनेहरूले पनि पुस्तक पाउलान्, अन्य मुलुकहरूमा कसरी पुर्याउन सकिएला है? यो चाहिँ बडो मलाई मन परेको प्रश्न पनि हो किनभने यो विषयवस्तुमा मैले एउटा नयाँ चाहिँ कन्सेप्टबाट काम गरिरहेको छु। अहिले तपाईँले देख्दै हुनुहुन्छ देशसुब्बाले दिनै पछि चाहिँ फेसबुकमा फालेको फालेकै गर्छ वाक्कै लगाइसक्यो भन्ने मान्छेहरू हुन सक्छन् तर मैले के गर्न खोजिरहेको हो भन्दाखेरि एउटा चाहिँ केन्द्रवालाहरूले हाम्रो आवाजहरूलाई प्रायः सुन्दैनन्, यो एउटा मानवीय प्रवृत्ति नै हो। तर अहिलेको जमाना भनेको चाहिँ नि टेक्नोलोजीको जमाना, तपाईँले भन्नुभयो जस्तै केन्द्रको एउटा कुनै कान्तिपुरमा अब कुनै चाहिँ मुख्य पत्रिकामा छापिएन भन्दैमा हामी त्यो छायतबाट निराश भएर बस्नुपर्ने जमाना छैन र फेसबुक अथवा अरू जुन सञ्चारका सञ्जालहरू यति शक्तिशाली छन् कि मैले त्यो मात्रै यहाँनिर चाहिँ देखाउन खोजिरहेको छु र अहिले जति पनि मेरो सम्पर्क बढिरहेको छ मलाई सहयोग गर्छु भन्ने जस्तो तपाईँहरू नै आउनुभयो सञ्चारमा, अरू थुप्रै सञ्चारवालाहरू छन्, एफएमहरू छन्, हामीले त्यहाँ दिन सकिरहेको छैनौँ। बिक्री वितरणको सवालमा पनि अहिले चाहिँ जति चलिरहेको छ र त्यसको मात्रै एउटा चाहिँ माध्यम मैले फेसबुकलाई नै बनाएको थिएँ र अरू वेबसाइटहरूमा भन्दा पनि फेसबुकलाई नै बढीभन्दा बढी चलाएर हेरौँ किनभने धेरै मान्छेहरूको फेसबुकप्रतिको दृष्टिकोण पनि मैले गलत पाएको छु किनभने यो चाहिँ अब आफ्नो चाहिँ अनुहारहरू यसो फोटो फालिदिने अथवा खाँदै गरेको चाहिँ चिनीहरू यसो फालिदिने भन्ने किसिमको एउटा परिपाटी छ, त्यो पनि आफ्नो ठाउँ ठिक होला। भन्नुको तात्पर्य यो सस्तो कुरा हो, फेसबुकमा कुनै चाहिँ महत्त्वपूर्ण काम गर्न सकिँदैनन् भन्ने एउटा धारणालाई मैले के गर्न खोजेको भने यो एउटा सञ्चारको माध्यम हो, यसलाई जसले जसरी प्रयोग गर्न सक्छ त्यसरी प्रयोग गर्न सक्छ। म चाहिँ यही फेसबुक र केही वेबसाइटहरूलाई चाहिँ प्रयोग गरेर नेपाल
लाई चाहिँ चुनौती यसकारणले गर्न खोजिरहेको छु कि हामी पनि किताब बिर्न सक्छौँ, हामी पनि लेख्न सक्छौँ, राम्रा पनि पाठकहरू छन् भन्ने कुरा मैले देखाउनको लागि अहिले फेसबुकमा र वेबसाइटहरूमा र अरू साना साना पत्रिका पत्रिकाहरूमा फालिरहेको छु र यसैबाट प्रशस्त चाहिँ अहिले यसको प्रचार प्रसार भएको छ र धेरै मान्छेहरूले जस्तो अब त भन्नुहोस् अब मैले आज पनि फेसबुकहरूमा हालेँ, युकेवालाहरूले, दुबईवाला साथीहरूले, ब्रुनै, मलेसिया, कतार, यताको विभिन्न देशमा रहनुभएका साथीहरूले चाहिँ किताबहरूको धमाधम माग गरिरहनु भएको छ, जबकि चाहिँ नेपाल चाहिँ एक किसिमले सुतेकै छ भन्दा पनि हुन्छ यो हालमा। एनिवे यो हाम्रो यो अपमानको वार्तालाई यहीँ अलिकति बेट मारौँ र तपाईँले आफूले जुन केही सेमिनारहरू भनौँ अथवा यो सम्बन्धी छलफल कार्यक्रमहरू नेपालमा मात्र होइन अन्य मुलुकहरूमा पनि गर्दै हुनुहुन्छ यो भयवाद सम्बन्धी, त्यसको बारेमा पनि सुनौँ न। अस्ति भर्खरै ब्रुनाईमा गर्नुभयो, एक हिसाबले इन्टरनेटदेखि नै तपाईँले आफ्नो प्रवचनहरू दिनुभयो अथवा यो बारेमा जानकारी दिनुभयो, सुनौँ न के भइरहेछ, के गर्दै हुनुहुन्छ? अब अपमा के अरे सरी भयवाद चाहिँ अलिकति द्रुत गतिमा बढेको केही वर्ष भएको छ। हुन त सुरुवात गरेको चाहिँ सन् 1979 सालबाट यो शब्दको आविष्कार जन्म भयो, तर शब्दको आविष्कार जन्म नै मात्रै पनि पर्याप्त थिएन र अब मैले यसरी गर्छु यसरी अगाडि बढ्छु भन्दाखेरि पनि त्यो नहुने रहेछ। अब केही कामहरू भइरहेका थिए, सानातिना अब एक दुई पेजका लेखहरू पनि मैले लेखिरहेको थिएँ, तर पनि त्यस्तो धेरै द्रुत गतिमा अगाडि बढ्न सकिरहेको थिएन र सन् 2009 सालतिर चाहिँ स्वयं म पनि नेपालमा गएँ, नेपालमा केही साहित्यकार साथीहरूसँग भेटघाट पनि भयो, काठमाडौँमा एउटा कार्यक्रम भयो, त्यसमा चाहिँ म कृष्ण धारावासी र कुमार कोइरालाले बोलेको थियौँ र यसको उद्घोषण चाहिँ हाम्रो राजन मुकारङजीले गर्न सहयोग गर्नुभएको थियो र त्यसपछि हामी धरानमा गयौँ, धरानमा चाहिँ धरान महेन्द्र क्याम्पसले त्यसको आयोजना गर्यो हरियालीमा र त्योभन्दा अगाडि हामीले त्यसो त 2007 सालमै पनि राष्ट्रिय सम्मेलन भनेर धरानमा एउटा विजयपुर मिडिया एफएमको ब्यानरमा गरेका थियौँ, तथापि पनि त्यस्तो धेरै बढिरहेको थिएन, अलिअलि कामहरू भइरहेको थियो र 2009 सालमा नेपाल गएर आइसकेपछि खै के भएर हो ममा एक किसिमको चाहिँ निकै नै अब बुद्धको भाषामा भने ज्ञान प्राप्त भयो भने जस्तै निकै कुराहरू आउन थालेँ, मैले अध्ययन गर्न थालेँ र जुनसुकै कुराहरूलाई पनि मैले भयमा देख्न थालेँ र त्यसपछि धरानमा गइसकेपछि हाम्रो एउटा टिम पनि बन्यो, डाक्टर टङ्क प्रसाद नेउपानेको अध्यक्षतामा हामीले एउटा टिम बनायौँ, त्यसमा अहिले अध्यक्षमा हुनुहुन्छ उपाध्यक्ष मुनराज शर्मा झापा शान्तिनगरका हुनुहुन्छ, सचिव दीपक सुवेदी हुनुहुन्छ गौराधहका र हामीले सदस्यको रूपमा त्यस बेलामा ज्योति जङ्गल कवियत्री गजलकार विराटनगरका ज्योति जङ्गल पनि राखेका थियौँ, तर उहाँसँग त्यति अहिले सम्पर्क हुन सकेको छैन र यो टिमले कामहरू गर्ने दौरानमा विभिन्न प्रोग्रामहरू बनाइरहेका छ र कतिपय प्रोग्रामहरूको पहल मैले नै गरिरहेको छु, जस्तो अहिले पनि हाम्रो भर्खरै एउटा इलाममा सम्पन्न भयो, त्यसपछि भारतको सिलगढीमा पनि सम्पन्न भयो र भारतको सिलगढीमा जुन सम्पन्न भयो त्यो कार्यक्रम उहाँहरूको आफ्नै खर्चमा उहाँहरूको स्वतस्फूर्त ढङ्गबाट उहाँहरूको सहयोग भएको थियो र त्यसपछि अर्को अब त्यसलाई मैले पहिलो अन्तर्राष्ट्रिय भयवादको कार्यक्रम माने र त्यसपछि चाहिँ ब्रुनाईका साथीहरूले पनि यसलाई गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभयो र मैले पनि भने आग्रह पनि गरेँ भन्नु त्यसलाई नलाजै अप्ठ्यारो भन्नुपर्दा अहिले आग्रह पनि गर्नुपर्छ, साथीहरूसँग सहयोग पनि माग्नुपर्छ, आफ्नो कुरा फैलाउनु पनि छ अनि मैले त्यहाँका साथीहरूलाई भने त्यहाँ विशेष गरेर हाम्रो नरेश नातिज्यू र भूमि राईहरूले चाहिँ धेरै चाहिँ सहयोग गर्नुभयो र अरू सबैको प्रश्न उत्तरहरू राम्रै थियो, एकदमै गहकिला प्रश्नहरू आएको थियो ब्रुनाईमा र ब्रुनाई पछि हामीहरू अहिले आसाम भारतको उत्तर पूर्व आसाममा पुगेका छौँ र आसामसँग हाम्रो अहिले निकै गहकिल कुराहरू चलिरहेको छ र आसाममा एकजना रण काफ्ले आसाम साहित्य सभाका एकजना हुनुहुन्छ र रण काफ्ले ज्यूले मसँग कुरा गर्नुभए अनुसार एउटा बसी ब्यालु कार्यक्रम चलाउनुहुन्छ र बसी ब्यालु वास्तवमा चाहिँ भयवादकै लागि गर्नुभएको रहेछ भन्ने कुरा म अहिले बुझ्दैछु, तर डाइरेक्ट प्रत्यक्ष नै भयवाद नभनेर महिनाको एकपटक हाम्रो भेटघाट गर्ने र यसको नाम बसी ब्यालो राख्ने भनेर उहाँले त्यहाँको स्थानीय मान्छेहरूले भन्नुभएको छ र त्यसमा एउटा पार्ट चाहिँ जहिले पनि भयवाद राख्ने भनेर अस्ति चाहिँ एउटा ठाउँमा भयो र यो 25 नोभेम्बरमा अर्को हवाई एउटा के भन्ने गाउँमा पनि हुँदैछ फेरि पनि र यो प्रत्येक महिना 2 वर्षसम्म हुने योजना छ
धन्यवाद। अनि त्यसमा अलिकति अब त्यहाँनिर अहिले म सुनिरहेको छु कन्टिन्यू हाम्रो सम्पर्क छ, अब हाम्रो लिलबहादुर छेत्रीहरू पनि धेरै अन्तर्वार्ता बोले भन्नुहुन्छ, त्यहाँ विक्रमवीर थापा हुनुहुन्छ, त्यहाँनिर एउटा भारतीय एकेडेमी पुरस्कार पाउने उहाँ पनि लाग्नु भएको छ, थुप्रै साथीहरू उता लागिरहनु भएको छ। र त्यसै सिलसिलामा हामीले एउटा प्रशिक्षणको कुरा पनि कन्सेप्ट पनि आइरहेको छ अहिले उतैबाट कि सातवटा नर्थ इस्ट इन्डियाको सातवटा स्टेटबाट सेलेक्टेड 55 भनेर मैले अस्ति सानो एउटा चाहिँ न्युज पनि बनाएँ, त्यो अब नेपाल आउने र नेपालबाट प्रशिक्षण लिएर उहाँहरू भारतमा त्यो बारेमा बोल्ने भनेर हाम्रो रणक आफूले ज्यूले नै पनि भन्नुभयो, म त्यहाँको सबै पहल गर्छु र नेपालको पहल तपाईँहरू गर्नुहोला भनेपछि मैले यो कुरा हाम्रा भयवादका अध्यक्ष डाक्टर टङ्क नेपाने सर राखेँ र उहाँले सुरुमा त अलिकति अप्ठ्यारो मान्नुभयो, धरानमा अलिक म्यानेजमेन्ट गाह्रो हुन्छ कि हामीलाई नेपालमा, किनभने अब 35-40 आउँछ त्यहाँनिर भनेपछि फेरि हामी पनि आफ्नो रूपमा तयार हुनु पऱ्यो, प्रशिक्षण भनेपछि अब त्यसै अब त्यति अब त्यत्रो मान्छे ल्याएर अब हल्का फुल्का चाहिँ टार्ने कुरा पनि हुँदैन भनेर हामीले त्यो कुरा गरेपछि टङ्क सरले पछि चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो बिचमा कुरा अब हुनु पाएको छैन, रणक आफ्लेजीलाई चाहिँ के भन्नुभएछ भने हामी 3 कार्यक्रम गर्छौँ धरानमा, पहिलो दिन चाहिँ साहित्यको कुराहरू यसरी सामान्य कुराहरू हुन्छन्, दोस्रो दिन चाहिँ हामी फुल्ली चाहिँ नै भयवादमा केन्द्रित रहन्छौँ दिनभरि नै, र तेस्रो दिन चाहिँ हामी उहाँहरूलाई धरानहरू घुमाउँछौँ, एउटा घुम्ने टुरको चाहिँ व्यवस्था गर्छौँ भन्ने कुराहरू भएको छ। र हाम्रो रणक आफ्ले र मेरो आफ्नो कुरा अनुसार चाहिँ यो एउटा पहिलो एउटा माध्यम हो, किनभने अहिले हामीलाई त्यसो त मलाई भारतको नर्थ इस्टमा सातवटा स्टेटमा आउनुहोस् बोल्नुहोस् भनेर पनि उहाँले भन्नुभएको छ, बोलाउनु भएको छ, तर अहिले नै जाँदाखेरि के हुने भयो भन्दाखेरि मान्छेले सुनेकै छैन बुझेकै छैन अनि त्यो त्यस्तो महत्त्वपूर्ण नहुने भयो, र उहाँहरूलाई हामीले प्रशिक्षण अथवा एउटा कार्यशाला गोष्ठीमा केही कुराहरू भनिसकेपछि केही सामग्रीहरू दिइसकेपछि एक किसिमले केही यसले प्रचार प्रसार पनि पाउँछ र पछि हाम्रो भयवादका साथीहरू अथवा म जाँदाखेरि पनि उहाँहरूलाई पनि भन्न गर्न सजिलो हुन्छ भन्ने ढङ्गले चाहिँ उहाँले त्यो योजनाबद्ध बनाएर चाहिँ लागिरहनु भएको छ अहिलेसम्मको त्यो। र नेपालमा पनि मैले के गर्नु खोजिरहेको छु र हामी के गर्नु खोजिरहेका छौँ भने क्याम्पस स्तरमा कम्ती पनि कलेजका विद्यार्थीहरूलाई यो कुराहरू राख्दै जाउँ, किनभने भोलिको जेनेरेसन भनेको उहाँहरू हो, भोलिले यसलाई चाहिँ एक्सेप्ट गर्ने नगर्ने अथवा यसलाई फैलाउने नफैलाउने पनि उहाँहरूकै हातमा भएको हुनाले हामी अहिले केही क्याम्पसहरूमा हामी उमा छौँ, पर्खाइमा छौँ, भन्नुको तात्पर्य उर्लाबारी जहिले पनि रेडी, हाम्रो डाक्टर गोपाल भण्डारी सर एकदमै रेडी हुनुहुन्छ, जतिखेर आउनुहोस् हामी कार्यक्रम गरिदिन्छौँ एउटा चाहिँ भनेर। र केही समय अघि हामीले सुरुङ्गामा पनि गरेको थियौँ कलेजमा एउटा प्रोग्राम, र हामी तपाईँको यो लाहानमा पनि डाक्टर के अरे तुलसी पोखरेल हुनु उहाँ क्याम्पस चिफका उहाँसँग नै मेरो कुरा भइसकेको छ, र हामी यसरी फैलिँदै फैलिँदै जाइरहेका छौँ र लाग्छ यी अहिले भयवादका कुराहरू। र जहाँसम्म पुस्तकहरू सामग्रीहरूको कुरा छ, अब सामान्य अब तपाईँ हामीले सुन्यौँ सिक्किममा पनि पर्यो भनेर हो, त्यो कुराहरू त्यति बाहिर धेरै आएको छैन र आउन पनि हुँदैन किनभने त्यस्तो धेरै प्रमाण पनि प्राप्त भएको छैन, तर त्यहाँका हाम्रो आधिकारिक डाक्टर कविता लामाले मसँग सिलेबस छ, सिलेबसमा पर्या छ पूर्वीय चाहिँ उर अन्तर्गत विश्वकर्म दर्शनहरू सँगसँगै राखिएको छ भनेर उहाँले धेरै पटक भन्नुभएको छ। यसपालि हाम्रा नेपालका दिक्पालजीहरू पनि जाँदै हुनुहुन्छ, उहाँहरूले प्रत्यक्ष भेटेर यसको यथेष्ट कुरा के हो बुझेर पनि आउनुहोला। अहिले म चाहिँ के गरिरहेको छु त भयवादमा भन्दाखेरि भयवादको दर्शन किताबलाई नेपालमा पठाइराखेको छु र नेपालका विद्वानहरूसँग हामी सरसल्लाह गरिरहेको छौँ कि केही कमी कमजोरीहरू छ अथवा राम्रै पक्षहरू छ भनेर मैले उहाँहरूलाई हेर्न दिएपछि दिएको छु, धेरैलाई दिन त दिएको छु तर धेरैले चाहिँ अब समय अभावले व्यक्तिगत कारणले पनि साथ हेर्नुभएको छैन, तथापि पनि 3-4 डक्टर डक्टर खै एकजना अरियालको चाहिँ आइसकेको छ भन्ने कुरा आयो र 10 पछाडि सम्भव त्यसबारेमा एक किसिमको सुझाव आउँछ र हामी त्यसलाई करेक्सन गर्नुपर्ने हो अथवा अपग्रेड गर्नुपर्ने हो र गरिसकेपछि भयवाद दर्शन भनेर हामी प्रकाशनमा जान्छौँ। धेरै धेरै धन्यवाद छ देशसुबाज्यू, तपाईँले हामीलाई समय प्रदान गर्नुभयो कि स्काइपी मार्फत पनि हामी कुराकानी गऱ्यौँ। हङकङको यति व्यस्त समयमा तपाईँ साहित्य सृजना गरिरहनु भएको छ र हङकङली नेपाली समुदायबाट नेपाली जातिकै लागि नेपाली भाषाको लागि र हाम्रो आफ्नो समुदायको लागि तपाईँले जुन कन्ट्रिब्युसन गरिरहनु भएको छ तपाईँलाई हामी सलाम दिन्छौँ अथवा तपाईँलाई शुभेच्छा प्रकट गर्दछौँ। हामी
विश्वभरि रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू ज जसले नेपाली अनलाइन रेडियो सुनिरहनु भएको छ र ज जसले यो हाम्रो वार्तालाई यो सुनिरहनु भएको छ उहाँलाई केही भनिदिनु पर्यो अन्त्यमा अनलाइन नेपाल अनलाइन तपाईँको चाहिँ के अरे म त फेरि बिर्सेको हो अनलाइन अनलाइन रेडियो हजुर नेपाली रेडियो चाहिँ नेपाली अनलाइन रेडियो जो चाहिँ अनलाइन रेडियो विभिन्न माध्यमहरूमा सुनिन्छ र यो हाम्रो नेपाली अनलाइन रेडियो छ है र हामीले यो हङकङदेखि चलाइरहेका छौँ कि जति पनि विभिन्न देशहरूमा आफ्नो आइफोनहरूमा आफ्नो स्मार्टफोन डिभाइसहरूमा सुन्न सक्नुहुन्छ अहिले लगभग धेरै धेरै श्रोता साथीहरूले मन पराइदिनु भएको छ र हङकङेली नेपालीहरूको एकमुष्ट आवाजहरू दिउँ भनेर हामी कोसिस गरिरहेका छौँ धेरै धेरै धन्यवाद यो नेपाली अनलाइन रेडियोले नै प्रत्यक्ष रूपमा पहिलो पटक चाहिँ मेरो यसरी अन्तर्वार्ता छापेको हो हुन त पेपरहरूमा हल्का हल्का आइरहेको छ नेपाल जाँदाखेरि भएको थियो र अनलाइनबाट हामीले तपाईँले भने जस्तै प्रोग्रामहरू त गऱ्यौँ र यसरी अन्तर्वार्तै चाहिँ छापेको छैनौँ अब बनाएको छैनौँ मलाई अस्ति हाम्रो दन्तकाली एफएमका एकजना पिएम लम्सालजी हुनुहुँदो रहेछ उहाँले पनि लिन्छु भन्दै हुनुहुन्थ्यो मेरो अलिकति के लोकप्रियता भनौँ कि अथवा गति भनौँ कि अलिक बढ्दै मात्रै छ अहिले त्यसैले पनि बिस्तारै आउला तर यो पहिलो हो र म के भन्छु भन्दाखेरि विश्वभरि र विभिन्न चाहिँ माध्यमहरूमा सुनिरहनुभएका चाहिँ श्रोताहरू पाठकहरूलाई एक त अब म अलिकति अपमानतिर पनि फर्किएँ अलिकति अपमानले एउटा देश बनाऊ भन्ने नै अन्तिम सन्देश छ विभिन्न जातिहरू छरिएका छन् नेपालमा विभिन्न जातिहरूको अस्तित्व हुनुपर्दछ भन्ने किसिमको सन्देश हो र त्यो अपमानको जुन समस्या छ त्यो एउटा आन्तरिक देशभित्रको कुरा हो अपमानले उठाउने सवाल पनि देशभित्रको लागि मात्रै हुन्छ तर भयवादले उठाउने सवाल चाहिँ भोलि अन्तर्राष्ट्रिय हुनसक्छ अब मैले अलिकति बढी पनि बोलिहालेको हुनसक्छु अहिलेलाई तर त्यसको मलाई के दृष्टिकोण पनि आइरहेको छ र त्यसैले अब आसामबाट चाहिँ जुन अहिले हामीले प्रोग्रामहरू गरिरहेका छौँ त्यसले नै पनि अन्तर्राष्ट्रियकरण गर्नलाई निकै नै मद्दत गर्छ विभिन्न भाषामा जानुपर्छ भन्ने कुराहरू उताबाट आइरहेको छ नेपालले त पुरानै शैलीबाट कानमा तिन हालेर बसिरहेकै छ तर हामी नेपाललाई ढिलो छिटो दबाब दिन्छौँ र चाहिँ एउटा विषयवस्तु भनेर भन्छौँ पनि र हामी जहिले पनि एक किसिमको मानसिकता कस्तोमा गुज्रिरहेका छौँ भन्दाखेरि हामी नेपालीहरू हौँ हामीले के गर्न सक्दैनौँ र हामीले विश्वलाई पनि अब दिन सक्ने त्यस्तो धेरै कुराहरू छैन र हामीले लेखेका साहित्यहरू जुन अब भनौँ नेपाली साहित्यमा जति पनि साहित्यहरू लेखिए ठुला ठुला विद्वानहरू पनि आए तर ती विद्वानहरू पनि केवल नेपालभित्रै सीमित रहे एउटा दुईवटाको बुक किताबहरू चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेसन भएर पनि गयो तैपनि त्यस्तो धेरै भइसकेको छैन तर अब हामीहरूले त्यस्तो हिन्ताबोध पालेर बस्नुहुन्छ जस्तो मलाई लाग्दैन र यदि यो भयवादले एउटा दर्शनको रूपमा चाहिँ अगाडि बढ्ने मौका पायो यहाँहरू सबैको सहयोग रह्यो भने निश्चय पनि अगाडि बढ्छ र भयवाद त अब आइसकेको छैन र यसभित्र हामीले यति धेरै चाहिँ विश्व दर्शनहरूमाथि तर्कहरू गरिरहेका छौँ अब मैले गरिरहेको छु भनौँ विश्वमा धेरै धेरै सिद्धान्त आइरहेको छ मैले डार्विनको थ्योरीहरूमा कुरा गरेको छु मास्लोको चाहिँ थ्योरीहरूमा कुरा गरेको छु डेरिडाको कुराहरू मिनिङका कुराहरू अहिले चलिरहेको विश्वको चाहिँ कुराहरू हो त्यो मिनिङमा पनि मैले निकै लामो चाहिँ नयाँ चाहिँ तर्क पेस गर्न खोजिरहेको छु र यो खोजिएको कुराहरू यदि एउटैले मात्रै पनि विश्वमा भरि मान्यता पाइदियो भने त्यो एउटा नेपालीकै लागि अब नेपालमा हाम्रो आन्तरिक कलह त छँदैछ त्यो आन्तरिक कलहलाई पर राखेर विश्वमा चाहिँ संसारभरि रहेका जति पनि नेपालीहरू छन् तपाईँ हामी छौँ हामीलाई पनि एउटा गौरव हुनसक्छ त्यो मैले व्यक्तिगत रूपमा मैले गरिरहेको छु भनेर त्यसमा कुनै जाने फुइआग्नुपर्ने पनि छैन अम पनि गर्नुपर्ने छैन एउटा स्थापित भयो भने नेपालले पनि गर्छ जस्तो हाम्रो स्वप्निल भाइहरू के भन्छन् भने अब त्यो कतिको सत्यता छ विश्वमा पूर्वीय दर्शनको छवटा दर्शनहरू भने पछि सबैभन्दा शक्तिशाली दर्शन नै यो दाइ भनेर उहाँहरूले मलाई भन्नुभएको छ त्यसो त धार्मिक दर्शनहरू धेरै आए धर्ममा धेरै आए रजनीष्कार आए अरू युजकेश मूर्तिकार आए तर उनीहरूमा मौलिकता के हो भने मलाई जहिले पनि खटिरहन्छ कि किन चाहिँ विश्वले उनीहरूलाई एक्सेप्ट गर्न चाहँदैन र उनीहरूकोमा मौलिकता के हो भन्दाखेरि मैले बुझेको चाहिँ म गलत पनि हुनसक्छु कि उनीहरूले जहिले पनि व्याख्या गर्दाखेरि अरू के किताब मात्रै व्याख्या गरे अब गीताको गरे रजनीशले महाभारतको गरे दुनियाँ फ्रायडको कुराहरू गरे तर उसको आफ्नै मौलिकता के रह्यो भन्ने प्रश्न चाहिँ विश्वलाई जहिले पनि छ र मेरो चाहिँ त्यस्तो महत्त्वपूर्ण कुरा त नहोला त्यति ठुलो पनि नहोला तर भयवाद भन्ने
शब्द हुन त कतिले आइसक्यो, विभिन्न चाहिँ नामबाट आइसक्यो भन्यो। अब विभिन्न नाममा आएको त अब मलाई थाहा भएन, तर भयो बाद फियरिजम भन्ने शब्द नै मैले धेरै चाहिँ इन्साइक्लोपिडिया डिक्सनेरीमा खोजेँ र फियरिजम भन्ने शब्दको नै आविष्कार भएको छैन। र यदि फियरिजम भन्ने शब्द नै भोलि चाहिँ इन्साइक्लोपिडियातिर प्रवेश भयो भने यसले ठुलो महत्त्व राख्छ र यसले नेपालीहरूलाई एउटा गौरवान्वित हुने एउटा महसुस दिन्छ भन्ने मलाई लागिरहेको छ। मेरो पाठकहरूलाई यसलाई एक किसिमको सकारात्मक मात्रै पनि नभनौँ, नभन नकारात्मक पनि राखेर सोचिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ तपाईँलाई। नेपाली अनलाइन रेडियोमा फेसबुक फ्यान पेज पनि छ, जसले हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरूलाई। आज हामी देशसुबा भयवादका प्रवर्तक लेखक साहित्यकार देशसुबासँग हामीले कुराकानी गऱ्यौँ। देशसुबाज्यू तपाईँलाई धेरै धेरै धन्यवाद छ हामीलाई समय प्रदान गर्नुभयो। मेरो धेरै धेरै धन्यवाद, एकदमै खुसी लागेको छु। कामना छ तपाईँलाई, तपाईँको सफलता नेपाली जातिको सफलता बनोस् र तपाईँले उठाउनु भएका मागहरू, तपाईँका कुराहरू, दर्शनहरू विश्वव्यापी बन्न सकुन्, हामी शुभकामना दिन्छौँ। धन्यवाद धेरै भाइ, धन्यवाद।